यस गरी जतिले पनि यो भिडियो मार्फत आजको यो वचनलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यस गरी यहाँहरू सबैजनालाई आजको यो वचनको सेवाकाईमा म स्वागत गर्न चाहन्छु। अनि आज म तपाईँको अगाडि येशू ख्रीष्टले पिता पुर्खाको श्रापबाट हामीलाई छुटकारा दिनुभएको छ भन्ने विषयमा केही कुरा राख्न गइरहेको छु। म तपाईँको लागि एउटा वचन पढ्दैछु, गलाती 3:13-14 यहाँ यसो लेखेको छ, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ कि येशू ख्रीष्टमा अब्राहमको आशिष अन्य जातिहरूलाई आओस् र विश्वासद्वारा प्रतिज्ञा गरेको आत्मा हामीले पाउन सकौँ। यानी देख्छौँ येशू ख्रीष्टले हामीलाई सारा व्यवस्थाको श्रापबाट छुटकारा दिनुभएको छ भन्ने कुरालाई आज यो कुरा बुझ्न हामीलाई धेरै आवश्यक छ। कुनै पनि श्राप होस्, व्यवस्थाको श्राप होस् या त पिता पुर्खाबाट आएको श्राप किन नहोस्, हरेक श्रापबाट येशूले हामीलाई छुटकारा दिइसक्नु भएको छ। यो वचन अनुसार येशू ख्रीष्ट श्रापित बन्नुभएको छ अनि लेखिएको छ क्रुसमा झुन्डिने चाहिँ हरेक श्रापित हुन्छ अरे। अनि येशू ख्रीष्ट तपाईँ मेरो लागि क्रुसमा झुन्डिनु भएको छ, तपाईँ मेरो लागि श्रापित हुनुभएको छ। अनि सारा यो व्यवस्थाको श्रापहरू पिता पुर्खाबाट आउने सारा श्रापहरूबाट येशू ख्रीष्टले तपाईँ मलाई छुटकारा दिइसक्नु भएको छ। आज यो कुरा बुझ्नु चाहिँ हामीलाई धेरै आवश्यक छ। येशू ख्रीष्टको बलिदानमा येशू ख्रीष्टले क्रुसमा के गर्नुभयो यो कुरालाई बुझ्यौँ भने आज हामी स्वतन्त्र हुन सक्छौँ। जे कुरा हामी बुझ्छौँ त्यही कुरा हामी विश्वास गर्न थाल्छौँ। हाम्रो विश्वास चाहिँ हाम्रो बुझाइको आधारमा हुन्छ। जुन कुरा हामी बुझ्छौँ त्यो विश्वास हाम्रो हुन जान्छ। साथै जे विश्वास गर्छौँ त्यही अनुसार हाम्रो जीवनमा कामलाई देख्न थाल्छौँ। त्यही कारणले गर्दा येशूले धेरैपल्ट भन्नुभयो, धेरै बिमारीहरूलाई निको पार्दा तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेर येशूले भन्नुभयो। अनि धेरैले आफ्नो विश्वास अनुसार चङ्गाइलाई छुटकारालाई पाएको छ। आज यो वचन अनुसार पिता पुर्खाको श्राप, व्यवस्थाबाट आउने श्राप, सबै श्रापबाट येशू ख्रीष्टले क्रुसमा चढिकन सारा श्रापलाई नष्ट गर्नुभएको छ। अब तपाईँ मलाई श्रापमा जिउने कुनै दरकारै छैन। तर यो कुरालाई चाहिँ बुझ्नु धेरै आवश्यक पर्छ। मैले केही साल अगाडि एउटा किताब पढेको थिएँ, पास्टर योङ्गी चोको। उहाँले आफ्नो चर्चको बारेमा यसरी गवाही दिइरहनु भएको थियो। उहाँको चर्चमा एकजना स्त्री थिए। यो स्त्री चाहिँ अलिकति उसको दुःख लाग्दो अवस्था थियो। यो स्त्री गरिबीमा थियो। अनि यो स्त्री हरेक समय पास्टरलाई आएर आफ्नो दुःख पोखाउने गर्थेछ, आफ्नो गरिबीको कुरा बताउने गर्थेछ। अनि पास्टरले चाहिँ हमेसा दोस्रो कोरिन्थी 8:9 वचन पढेर सुनाउने गर्थेछ। त्यहाँ चाहिँ के लेखेको छ भने येशू ख्रीष्ट हाम्रो लागि गरिब अनि कङ्गाल हुनुभएको छ ताकि हामी धनी हुन सकौँ भनेर यो वचन पढेर सुनाउँथेछ, बुझाउने कोसिस गर्थेछ। तर पनि यो स्त्रीले यो कुरा बुझ्न सकेको थिएन। ऊ घरमा जान्थे, फेरि केही दिनको बादमा आफ्नो यो दुःखको कुरा, गरिबीको कुरा पास्टर आएर भन्ने गर्थेछ। जतिबाट पनि यस्तो कुरा गर्थेछ पास्टरले यही वचनद्वारा सम्झाउने कोसिस गर्थेछ। तर एक दिन चाहिँ के भएछ भने यो स्त्री कराउँदै पास्टरकोमा बाइबल पनि हातमा लिएर बाइबलमा औँली राखेर कराउँदै पास्टरकोमा आएछ। अनि के भएछ भन्दाखेरि पास्टर आएर उहाँले भनेछ, पास्टर बाउ यहाँनिर दोस्रो कोरिन्थी 8:9 त यसरी लेखेको रहेछ, येशू ख्रीष्ट हाम्रो लागि गरिब हुनुभएको रहेछ ताकि हामी धनी हुन सकौँ भनेर। अब मलाई त गरिब हुने कुनै दरकारै छैन रहेछ, मेरो गरिबी उठाइसक्नु भएको रहेछ, यो त यहाँ लेखेको रहेछ। अनि पास्टर हाँस्नु भएछ। अनि पास्टरले भन्नुभएछ, यो कुरा तपाईँलाई मैले कतिपल्ट सम्झाएको थिएँ तर तपाईँले बुझ्नु भएन, ध्यान दिनु भएन। अनि हामी देख्छौँ जुन दिन यो स्त्रीले यो कुरालाई आफै बुझे, त्यो बुझाइ अनुसार ऊ स्वतन्त्र भए अनि उसले त्यो बुझाइ अनुसारले विश्वास गर्न थाले। अनि त्यसको बादमा पास्टर योङ्गीजीले आफ्नो किताबमा लेख्नुहुन्छ, यो स्त्रीले उसकै घरको छेउमा होस्टेल थिएछ, त्यहाँनिर सानो क्यान्टिन खोल्नु भएछ।
अनि प्रभुले यति आशिष दिनुभयो, बापमा त्यस ठाउँमा उहाँले ठुलो होटललाई बनाउनु भएछ। अनि अहिले उहाँले यसरी गवाही दिनुहुन्छ, अहिले ठुलो होटलको ऊ मालिक छ, साथै चर्चको एक लिडर पनि हो, जसले सेवाकालाई पनि अगाडि बढाइरहेको छ। हामी यो उदाहरणद्वारा बुझ्न सक्छौँ, यो गवाहीद्वारा बुझ्न सक्छौँ, जे कुरा हामी बुझ्छौँ त्यो कुराले हामीलाई स्वतन्त्र गर्छ। जे कुरा हामी बुझ्छौँ त्यो हाम्रो विश्वास हुन थाल्छ। जे विश्वास गर्छौँ त्यसको प्रतिफल हामी आफ्नो जीवनमा देख्छौँ। त्यही कारणले गर्दा आज येशू ख्रीष्टको बलिदान कति ठुलो बलिदान भएको छ क्रुसमा। येशू ख्रीष्टले क्रुसमा के गर्नु भएको छ, यो कुरालाई बुझ्नु जान्नु चाहिँ तपाईँ मलाई धेरै आवश्यक पर्छ। यदि यो कुरा बुझ्छौँ भने यो सत्यताले तपाईँ मलाई स्वतन्त्र गर्छ। यो बुझाइको अनुसार हाम्रो विश्वास बनिन्छ। जो विश्वास गर्छ त्यो अनुसार हाम्रो जीवनमा यो कुरालाई हामी देख्न थाल्छौँ। पुरानो नियममा हामी हेर्छौँ, पुरानो नियममा जब पनि मानिसहरूले पाप गर्थे, सालमा एकपल्ट के गर्थे भने उनीहरू पुजारी कहाँ आउँथे। अनि पुजारी कहाँ आउँदाखेरि भेडाको पाठो थुमा लिएर आउने गर्थे। जब पुजारी कहाँ आउँथे अनि पुजारीले त्यो पाठोलाई, त्यो थुमालाई जाँच्ने गर्थ्यो। अनि त्यो थुमा चाहिँ त्यो वचन अनुसार, पुरानो नियम अनुसार थुमा चाहिँ एकदमै सिद्ध हुनु पर्थ्यो, खोट रहित हुनु पर्थ्यो, कुनै दाग हुनु हुन्थेन। अनि त्यस्तो पाठो, त्यस्तो थुमा चाहिँ लिएर आउनु पर्थ्यो। अनि पुजारीले त्यो थुमालाई जाँच्ने गर्थ्यो। हाम्रो विचार अनुसार वास्तवमा थुमालाई होइन, थुमाले पाप गरेको होइन, हाम्रो विचार अनुसार चाहिँ त्यो मान्छेलाई जाँच्नु पर्थ्यो जसले चाहिँ यो थुमा लिएको छ, पाठो लिएको छ। किनभने पाप चाहिँ यो थुमाले गरेको होइन, त्यो ल्याउने व्यक्तिले गरेको। पापी चाहिँ थुमा होइन, त्यो ल्याउने व्यक्ति हो। हाम्रो विचार अनुसार चाहिँ त्यो व्यक्तिलाई जाँच्नु पर्थ्यो। यसरी जाँच्न सकिन्थ्यो, यो व्यक्तिले पक्कै क्षमा पाउनुको लागि नि यो पाठो लिएको छ, सही इन्टेन्सनमा विचारमा यो पाठो लिएको छ कि साँच्चै यो क्षमा पाउन चाहन्छ, कि त मैले गर्नै पर्छ, या त घरको करले गर्दा यसले पाठो लिएको छ। यो प्रकारले जाँच्नु पर्थ्यो। तर पुरानो नियम अनुसार मान्छेलाई होइन, पापीलाई होइन, तर पाठोलाई, थुमालाई जाँच्नु पर्थ्यो। यदि थुमा सिद्ध छ भने सिद्ध बलिदान हुन्थ्यो। यदि सिद्ध बलिदान हुन्छ भने यो मान्छे पनि यो सिद्ध बलिदानको कारणले गर्दा, सिद्ध थुमाको कारणले गर्दा यो मान्छे, पापी मान्छे पनि सिद्ध हुन्थ्यो। जस्तै सालभरि उसले पाप किन नगरेको होस्, तर यो निर्दोष थुमाको कारणले गर्दा, खोट रहित थुमाको कारणले गर्दा, पर्फेक्ट सेक्रिफाइसको कारणले गर्दा यो पापी पर्फेक्ट हुन्थ्यो, सिद्ध हुन्थ्यो। जब हामी नयाँ नियममा देख्छौँ येशू ख्रीष्ट तपाईँ मेरो लागि थुमा बनेर आउनुभयो। अनि जब उहाँ थुमा बनेर आउनुभयो, उहाँ निर्दोष हुनुहुन्थ्यो, खोट रहित हुनुहुन्थ्यो, उसमा कुनै पाप थिएन। अनि येशू ख्रीष्टले सारा हाम्रो लागि कष्ट लिएर, पाप लिएर क्रुसमा चढ्नुभयो। तपाईँ मेरो लागि बलिदान हुनुभयो। सारा जति पनि पाप, श्रापहरू थियो, सबै कुरा उहाँले उठाइसक्नु भएको छ। अब हामी, हाम्रो योग्यताले होइन, हाम्रो धर्म कर्मले होइन, तर सिद्ध थुमाको बलिदानले हामी सिद्ध हुन सक्छौँ। अब परमेश्वरले तपाईँ मलाई डाइरेक्ट हेर्नुहुन्न। जब पनि परमेश्वरले तपाईँ मलाई हेर्नुहुन्छ, येशू ख्रीष्टको द्वारा हेर्नुहुन्छ। यदि येशू ख्रीष्ट पर्फेक्ट सेक्रिफाइस हो भने, सिद्ध थुमा हो भने, सिद्ध थुमाको कारणले गर्दा हामी पापी सिद्ध हुन सक्छौँ। यो चाहिँ नयाँ नियमको एउटा नियम हो। आज हामीले कति प्रार्थना गऱ्यौँ, कति हामीले सामाजिक काम गऱ्यौँ, कति उपवास बस्छौँ, कति बाइबल पढ्छौँ, कति राम्रो छौँ, त्यो कारणले गर्दा हामी धर्मी बन्न सक्दैनौँ। त्यो कारणले गर्दा उद्धार मुक्ति पाउन सक्दैनौँ। तर उद्धार मुक्ति थुमाको बलिदानको कारणले गर्दा हामी पाउन सक्छौँ। यदि येशू ख्रीष्ट हाम्रो लागि सिद्ध बलिदान हो भने हामी येशू ख्रीष्टको द्वारा हामी सिद्ध हुन सक्छौँ, खोट रहित हुन सक्छौँ। जस्तै घिनलाग्दो पाप किन नहोस्, तर सिद्ध थुमाको कारणले गर्दा आज हामी पवित्र हुन सक्छौँ। तपाईँ मैले गर्नुपर्ने काम यति हो, येशूलाई विश्वास गर्नु पर्यो, आफ्नो जीवनमा बोलाउनु पर्यो। यदि हामीले येशूलाई विश्वास गरेका छौँ तर पनि कहीँ हामी चुक्दैछौँ भने हामीले आफ्नो पापलाई मानिलिनु पर्यो। हामीलाई थाहा छ हामी कोही पनि सिद्ध छैनौँ। बाइबलले भन्छ जसले पाप गरेको छैन भन्छ अरे उसले झुट बोल्छ अरे, धोका दिएको अरे आफूलाई। यसको मतलब कोही पनि सिद्ध छैन, कहीँ न कहीँ पाप गरेको छौँ। तर धन्यवाद, परमेश्वर हाम्रो बिचमा थुमाको बलिदान भएको छ।
सिद्ध थुमा येशू ख्रीष्टको बलिदान भएको छ। अब त्यो सिद्ध थुमा येशूको कारणले गर्दा हामी धर्मी बन्न सक्छौँ, उद्धार र मुक्ति पाउन सक्छौँ, पाप रहित श्राप रहित हामी जीवन जिउन सक्छौँ त्यो सिद्ध थुमाको कारणले गर्दा। आज यो बलि धेरै आवश्यक छ। यदि येशू ख्रीष्टको यो बलिदानलाई बुझेनौँ भने चाहिँ हामी बन्धनमा हुन सक्छौँ। खालि त्यही हाम्रो विचार हुनसक्छ, त्यो पापको विचार, श्रापको विचार, दण्डको विचार हुनसक्छ। तर येशू ख्रीष्टको बलिदान जो सिद्ध बलिदान भएको छ त्यो बलिदानलाई बुझ्छौँ भने क्रुसमा येशूले के गर्नुभएको छ, कस्तो कष्ट, कस्तो डरलाग्दो घिनलाग्दो पाप उठाउनु भएको छ, यो कुरा बुझ्छौँ भने अनि यो कुरालाई बुझेर विश्वास गर्छौँ भने यसै गरी हामी स्वतन्त्र हुन सक्छौँ। येशू ख्रीष्टले तपाईँ मेरो पाप श्रापलाई गलाती 3:13 अनुसार उठाइसक्नु भएको छ। यति हो, हामीले यो कुरा बुझ्नुपर्छ। पुरानो नियममा एउटा उखान चल्थ्यो, सायद त्यो उखान पुरानो नियममा धेरै फेमस थियो होला, तर त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ अब यो उखान चाहिँ फेरि दोहोरिने छैन। परमेश्वरले भन्नुहुन्छ त्यो उखान चाहिँ कस्तो थियो भने त्यो उखान चाहिँ यस्तो छ, अमिलो अङ्गुर खाने बाबु, दाँत कुरिने छोराछोरी। म त्यो वचनलाई पढ्न चाहन्छु। तपाईँले इजिकेलको 18लाई तपाईँले त्यहाँनिर हेर्नु भने यसरी लेखेको छ, 18:2 म पढ्दैछु। इजरायलको देशको सम्बन्धमा तिनीहरूले यो उखान दोहोऱ्याएको अर्थ के हो? अमिलो अङ्गुर खाने बाबु, दाँत कुरिने छोराछोरी, जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, निश्चय इजरायलमा फेरि कहिले यो उखान कहिने छैन। हेर, सबै प्राण मेरै हुन्, बाबुको प्राण र छोराको प्राण पनि मेरै हुन्। जुन प्राणीले पाप गर्छ त्यही मर्छ। यो उखान चाहिँ इजरायलमा फेमस थियो होला। अमिलो अङ्गुर खाने बाबु, दाँत कुरिने छोराछोरी। यसको मतलब जो बाउले पाप गरेको छ यो पापको सजाय चाहिँ छोराछोरीले भोग्नु पर्थ्यो। जो श्राप पिताकोमा छ त्यो श्राप चाहिँ सरेर छोराछोरीकोमा जाने गर्थ्यो। यो चाहिँ एउटा पहिलाको उखान अनुसार यो कुरा चाहिँ थियो। श्राप सर्ने कुराहरू, पापको सजाय सन्तानले पनि भोग्नु पर्ने कुराहरू थियो। अनि यहाँनिर परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु म परमेश्वर म भन्छु, निश्चय इजरायलमा फेरि यो उखान दोहोरिने छैन। किन परमेश्वर यहाँ भन्नुहुन्छ, बाबुको प्राण पनि मेरै हो, छोराको प्राण पनि मेरै हो, छोरीको प्राण पनि मेरै हो। जसले पाप गर्छ त्यही मर्छ। ल यो च्याप्टर तपाईँले पढ्नुभयो भने यसको मतलब पुरानो समयमा चाहिँ श्राप सर्ने गर्थ्यो, पापको कारणले गर्दा उसको छोराछोरी मर्ने गर्थ्यो। तर परमेश्वरले भन्नुभयो अब यो उखान चाहिँ इजरायलीमा परमेश्वरको सन्तानको बिचमा दोहोरिने छैन भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। आज यो कुरा चाहिँ हामी गलाती 3:13-14 अनुसार बुझ्छौँ। येशू ख्रीष्टबाट चाहिँ परमेश्वरले यो उखानलाई नष्ट गर्नुभएको छ। जब येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, सारा श्रापलाई, सारा पापलाई लिएर उहाँ क्रुसमा चढ्नुभएको छ। जो उखान चलेर आएको थियो, पिताको श्रापहरू सर्ने गर्थ्यो, पिताको पापले गर्दा सजाय भोग्नु पर्थ्यो। अब येशू ख्रीष्टको बलिदानद्वारा परमेश्वरले यो उखानलाई नष्ट गर्नुभएको छ। मतलब येशू ख्रीष्टको बलिदानको द्वारा येशूले सारा सरी आउने पाप श्रापलाई खत्तम गर्नुभएको छ, नष्ट गर्नुभएको छ। अब चाहिँ तपाईँ मलाई यो श्रापको कुराहरू दोहोऱ्याउने आवश्यक पर्दैन। तर यदि अहिले पनि हामी श्रापकै कुरा प्रचार गर्छौँ, श्रापकै बारेमा सोच्छौँ, श्रापकै बारेमा विचार गर्छौँ भने चाहिँ यो चाहिँ हामीले पुरानो कुरालाई दोहोऱ्याउने कोसिस गर्दैछौँ। परमेश्वरले त्यहाँ भन्नुभएको छ यो कुरा चाहिँ फेरि इजरायलमा दोहोरिने छैन भन्दैछ। तर यही कुरा हामी प्रचार गर्दैछौँ, यही कुरामा ध्यान दिँदैछौँ, यही कुरामा हामी ज्यादा फोकस हुँदैछौँ भने यसको मतलब जो येशू ख्रीष्टले परमेश्वरद्वारा जो येशू ख्रीष्टले यो उखानलाई नष्ट गर्नुभएको छ त्यो कुरालाई हामी फेरि दोहोऱ्याउने कोसिस गर्दैछौँ। आज सत्यता बुझ्नु हामीलाई आवश्यक पर्छ। म यो भन्न सक्छु, पिता पुर्खाको श्राप अहिले पनि छ होला, तर यदि तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने त्यो श्रापले तपाईँको जीवनमा काम गर्न सक्दैन। यो उखान येशू ख्रीष्टको द्वारा परमेश्वरले खत्तम गरिसक्नु भएको छ, नाश गरिसक्नु भएको छ। यति हो, तपाईँ मैले येशूलाई विश्वास गर्नु पर्यो। आज गलाती 3 यहाँनिर तपाईँ सुनिहाल्नुभयो 13 अनुसार तपाईँ मेरो लागि येशू ख्रीष्ट श्रापित बन्नुभएको छ, काठ
काठमा झुन्डिने चाहिँ श्रापित कहलाइन्छ अरे। येशू ख्रीष्ट तपाईँ मेरो लागि श्रापित बन्नुभएको छ। अब किन तपाईँ मलाई श्रापमा जिउनु पर्यो? पिता पुर्खाको श्रापमा विश्वास नगर्नुहोस्। वचनको सत्य त यो छ। बाइबलले भन्छ रोमी 8:1 भन्छ अब ख्रीष्टमा हुनेलाई दण्डका आज्ञा छैन अरे। तपाईँ म यदि येशू ख्रीष्टमा छ भने तपाईँमा ममा दण्ड आउन सक्दैन। येशू ख्रीष्टले दण्ड उठाइसक्नु भएको छ। यदि तपाईँ म येशू ख्रीष्टमा छ भने त्यो श्राप हाम्रो जीवनमा आउन सक्दैन, किन यो श्राप येशू ख्रीष्टले उठाइसक्नु भएको छ। अघि मैले भनिहालेँ परमेश्वर पिता र हाम्रो बिचमा चाहिँ एकजना व्यक्तिको बलिदान भएको छ। त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यो त सिद्ध थुमा हो। यो बलिदान चाहिँ साधारण बलिदान होइन। पहिला पुरानो नियममा थुमाको बलिदानले त सारा सालभरिको पाप क्षमा हुन्थ्यो भने अहिले येशू ख्रीष्ट स्वर्गीय येशू ख्रीष्ट तपाईँ मेरो लागि बलिदान हुनुभएको छ। यो बलिदानद्वारा आज हामी हमेसाको लागि सिद्ध हुन सक्छौँ अनि भइसकेका छौँ। हाम्रो श्रापहरू हटिसकेको छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। पुरानो कुरा सबै बिति गइसके, हेर सबै कुरा नयाँ भयो। येशू ख्रीष्टमा भएर हामी नयाँ सृष्टि भइसकेका छौँ। त्यही कारणले गर्दा आज हामी जो सोचिरहेका छौँ, जो सुनिरहेका छौँ, यताम श्राप, याम पाप, विश्वासले म्याटर गर्छ। विश्वासले भिन्नता ल्याउन सक्छ। अहिले पनि मैले भनेको होइन श्राप छैन भनेको होइन। यदि अहिले यो कुरामा ज्यादा फोकस गर्नुहुन्छ, ध्यान लगाउनुहुन्छ भने त्यो श्राप तपाईँको जीवनमा आउन सक्छ। तर यदि हामीले यो गलाती 3:13 अनुसार येशूलाई विश्वास गर्छौँ, मेरो जीवनबाट सारा श्राप हटिसकेको छ भन्ने कुरा, मेरो श्रापलाई येशूले क्रुसमा उठाइसक्नु भएको छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने पिता पुर्खाको श्राप तपाईँको जीवनमा आउनै सक्दैन। त्यो व्यवस्थाको श्राप तपाईँको जीवनमा आउनै सक्दैन। येशू ख्रीष्टको त्यो डरलाग्दो शक्तिशाली बलिदानले सारा कुरालाई खत्तम गरिसकेको छ। तर तपाईँ म के विश्वास गर्छौँ त्यसमा चाहिँ निर्भर गर्छ। मैले अघि भनिहालेँ जे कुरा हामी बुझ्छौँ हाम्रो बुझाइको आधारमा नै हाम्रो विश्वास हुन्छ। आज तपाईँ मलाई सत्य कुरा जान्नु पर्छ। आज यो वचनद्वारा कसैलाई मैले कन्डेम गर्नु खोजेको होइन, तर यो सत्यले हामीलाई स्वतन्त्र गर्न सक्छ। यो चाहिँ वचनको सच्चाइ हो। आज हामी येशू ख्रीष्टमा छौँ, हामी नयाँ सृष्टि भएका छौँ। तपाईँ मेरो लागि सिद्ध थुमाको बलिदान भएको छ। अब कुनै श्राप पाप हाम्रो जीवनमा आउनै सक्दैन। येशू ख्रीष्टको द्वारा हामी कुराबाट छुटकारा पाइसकेका छौँ। यो चाहिँ तपाईँ मेरो एउटा जिम्मेवारी हो। आज हामी यो कुराबाट छुटकारा पाइसकेका छौँ। यो कुराको सच्चाइलाई जान्नु धेरै आवश्यक पर्छ। अनि यसगरी म तपाईँलाई सल्लाह दिन्छु यो वचन अनुसार हामी सारा पाप श्रापबाट छुटकारा पाएका छौँ। हाम्रो ध्यानलाई, हाम्रो मनलाई त्यो पवित्र येशू ख्रीष्ट जो हाम्रो लागि बलिदान हुनुभएको छ त्यहाँ लगाउन सक्छौँ। साथै गलाती 3:13 अनुसार हाम्रो लागि श्रापित बन्नुभएको छ। क्रुसमा के भएको छ येशू ख्रीष्टको बलिदानलाई अनि क्रुसमा भएको सारा कष्टलाई हामी अझ बुझ्ने कोसिस गर्न सक्छौँ। जब यो कुरा बुझ्छौँ यो कुरा हाम्रो विश्वास बन्न जान्छ अनि यो विश्वासले तपाईँ मलाई स्वतन्त्र गर्छ। यसरी म तपाईँको ध्यानलाई म येशू ख्रीष्ट प्रति म आकर्षित गर्न चाहन्छु। मैले अघि भनिहालेँ श्राप छैन, पाप छैन मैले भनेको होइन। संसारमा अहिले पनि श्राप क्रियाशील छ, पाप पनि क्रियाशील छ। तर यदि हामी यसमा विश्वास गर्छौँ भने त्यो श्राप त्यो पापले हाम्रो जीवनमा मौका पाउँदैन, किनभने हामी येशू ख्रीष्टले यो सबै कुरा चुकाइदिएको छ। तर कति कुरा छ जो कुरा हामीले बुझ्न पर्छ। कतिपल्ट हामी यो वचन तपाईँ जस्तो यो वचन तपाईँले सुन्दै हुनुहुन्छ सायद तपाईँलाई प्रश्न आउँदै होला, वचन त ठिकै हो तर मैले आफ्नो जीवनमा मैले अनुभव गरेको जो मेरो बाजेकोमा थियो त्यो कुरा मेरो पिताजीको पनि देखेँ अनि त्यो कुरा मेरो जीवनमा म देखिरहेको छु। यस्तो कुरा तपाईँले अनुभव गर्दै हुनुहुन्छ होला। म यसगरी तपाईँको ध्यानलाई येशू ख्रीष्टको प्रति सबै कुरालाई हामी श्राप नबनाउँ। केही दिन अगाडि म र एकजना भाइ सौदा गर्न लागि हाम्रो घरको छेउको सानो बजारमा गएका थियौँ। अनि मेरो जो भाइ मसँग गएको थियो त्यो भाइलाई रुगा मारी लाग्दै थियो, उसलाई हाक्छिङ आउँदै थियो, उसलाई खोकी चल्दै थियो। जब हामी दुईजना सौदा गर्थ्यौँ, अलिक पल्लपट्टि गएर सौदा गर्दै थिएँ, यो भाइले अलिक यतापट्टि नै सौदा गर्दै थियो। हामी दुईजना मास्क लगाएको थियौँ तर भाइलाई चाहिँ खोकी आएछ, उसलाई ह्याक्सिङ आएछ। खोक्दाखेरि त्यहाँ मान्छेले सबले उसलाई छड्के आँखाले हेरेछ। किन भन्नुहोस् त, यो दिनमा कोरोना भाइरसले गर्दाखेरि सबैको ध्यानमा के छ भन्नुहोस् त, यही भाइरस
कोरोना भाइरस कसले पनि खोक्छ सबैको नजर त्यहाँ गइहाल्छ। अनि यो भाइले खोकेछ, सबले भाइलाई छड्के आँखाले हेरेछ। किन भन्नुहोस् त, सबैको दिमागमा बातको विषय सोचमा सबै त्यो भाइरस छ। अनि कसले खोक्छ, हाक्सिङ काट्छ, मान्छे जराउँछ, उसको प्रति ध्यान गइहाल्छ। यसै प्रकारले यदि आज हामी दिनरात श्रापको बारेमा किताब पढ्दैछौँ, सुन्दैछौँ, चर्चा गर्दैछौँ भने तपाईँको विचार चाहिँ हमेसा याम श्राप कुन प्रकारले, धेरै किताबहरू पढ्न सक्नुहुन्छ, कुन प्रकारले पिता पुर्खाबाट श्राप आउँछ, गरिबीको श्राप के हो, घटी कमीको श्राप के हो, बिमारीको श्राप के हो। अनि यस्तो धेरै श्रापको बारेमा धेरै कुरा हामी सुन्छौँ। अनि त्यो कुरा सुन्छौँ, त्यही कुरा हामी सोचिबस्छौँ, कुरा ध्यान हामी दिन्छौँ। अनि जे पनि हाम्रो परिवारमा या त हाम्रो वरिपरि हामी देख्छौँ, हामी जे पनि देख्छौँ, हामी यो सोच्छौँ त्यो चाहिँ श्राप हो भनेर। अनि त्यसरी यदि यस्तो हो भने चाहिँ धेरैचोटि हामी के देख्छौँ भने यदि कोही व्यक्ति पुरा मात्छ अरे, नसा गर्छ अरे, ध्यान लगाएर हेर्नुहोस्, उसको बाउ पनि नसा गर्ने हुन्छ अनि उसको पिता पनि नसा गर्ने हुन्छ। यसका मतलब म यसलाई चाहिँ श्राप होइन भनेको होइन, श्राप हुनसक्छ, तर हाम्रो ध्यान बेसी श्रापमा भएको कारणले गर्दा जे पनि देख्छौँ श्राप भनिहाल्छौँ। कतिपल्ट जुन चाहिँ वातावरणमा हामी हुर्किरहेका छौँ, इन्भाइरोमेन्टमा हुर्किरहेका छौँ, त्यसको प्रभाव सङ्गतिको प्रभाव पाउन सक्छ। यदि एउटा बाउ मात्छ भने त्यसको प्रभाव छोराकोमा पर्न सक्छ, छोरा पनि मत्थु हुनसक्छ। तर यसको मतलब यो होइन कि श्रापै भनेर हामी भन्न सक्दैनौँ, त्यो एउटा वातावरणको कारणले पनि हुनसक्छ। साथै बाउ नामात्ला अचानक छोरा मत्थु या त नसा गर्ने हुनसक्छ। किन भन्नुहोस् त, उसको सङ्गतिले राम्रो चेक गर्नुहोस्, साथमा उसको साथीभाइलाई यसो हेर्नुहोस्, हुनसक्छ उसको साथीभाइ पिउने होला, खाने होला, नसा गर्ने होला। अनि उसको जीवनमा सङ्गतिको प्रभाव परेको कारणले गर्दा ऊ पनि नसा गर्ने भइरहेको हुन्छ। तर हामी के सोच्छौँ भने जे पनि देख्छौँ, यदि पिताकोमा त्यो छ भने छोराकोमा त्यस्तो देख्छौँ, ऊ श्राप। यति साह्रो हाम्रो दिमागमा यति श्रापको कुराले भरेको छ। जे पनि देख्छौँ सुनेर विचार गरेर, त्यसलाई सुनेर विचार गरेर जे पनि देख्छौँ श्रापै हो हामी भन्न थाल्छौँ। यो सङ्गतिको प्रभाव हुनसक्छ, त्यस्तै वातावरणको कारणले हुनसक्छ। साथै कति बिमारी हुनसक्छ, बाउको बिमारी छोराकामा आउनु सकेको हुन्छ। मैले भनिहालेँ फेरि पनि, मैले श्राप चाहिँ होइन भनेको होइन, श्राप हुनसक्छ। तर मैले यो समय त तपाईँको ध्यानलाई येशू ख्रीष्टमा लाउनु खोजेको। बाउको बिमारी छोराकोमा आउन सक्छ, तर हामी के भनिहाल्छौँ, श्राप हामी भनिहाल्छौँ। कतिपल्ट ब्लड रिलेटेड कुराहरू पनि छ, डिएनएको कुरा हामीलाई थाहा छ, र खुनको कारणले गर्दा कति बिमारी आएको हुन्छ, तर त्यसलाई श्रापै भन्नु चाहिँ मिल्दैन होला जस्तो मलाई लाग्छ। मलाई थाहा छ, मेरो आमालाई म याद गर्छु, जब म सानो थिएँ मेरो आमाको खुट्टा दुख्ने गर्थ्यो। बेला बेलामा आमाको खुट्टा दुख्दाखेरि म पनि थिचिदिन्थेँ, मालिस गरिदिने गर्थेँ। जब म बढ्दै गएँ, जस्तो आमालाई दुख्थ्यो त्यस्तै मलाई पनि दुख्न थाल्यो। अनि मैले यो कुरा याद गरेको थिइनँ, म बढ्दै गएँ, कतिपल्ट म यो दुखाइमा म सुत्थेँ, रातभरि मलाई निन्द्रा आउँथेन। मलाई पनि सायद यो बातको बिमारी के मलाई थाहा छैन, पुरा खुट्टा दुख्थ्यो अनि मलाई रुमाल बाँध्नु पर्थ्यो, स्कार्फहरू बाँध्नु पर्थ्यो या दबाई खानु पर्थ्यो। दुख्न थालेपछि रातभर निन्द्रा आउँथेन। अनि मैले श्राप हो चाहिँ सोचिनँ, यो अब सन्तानमा आएको कुराहरू मैले सोचिरहेको थिएँ। अनि यो कुराहरू मैले त्यसै लिइरहेको थिएँ, यो मेरो लागि एउटा स्ट्रङ होल नै भइसकेको थिएँ। आमाको कारणले गर्दा यो आएको छ, यो जाति हुँदैन भन्ने कुरा मेरो सोचमा थियो। जब म सेवाकाईमा आएँ, यस ठाउँमा प्रभुले चर्च खडा गर्नुभयो, हरेक सन्डे म जब प्रचार गरेर घर जान्थेँ, हरेक सन्डे मेरो खुट्टा दुख्ने गर्थ्यो। अनि यो कुरा मैले याद गरेको थिइनँ, म प्रायः सन्डे चाहिँ म घरमा गएर सुत्न सक्थिनँ, खुट्टा दुख्थ्यो। अनि मेरो माइन्ड यस्तो सेट भइसकेको थियो, आइतबार चाहिँ जेसुकै दुख्छ, मलाई शैतानले हमला गरेको हो, शैतान मसँग खुसी छैन, त्यही कारण मलाई दुख्छ। म सन्डे प्रायः दबाई खाने गर्थेँ। कोही बेला म प्रार्थना गरेँ, चट्टै पनि भइहाल्थ्यो। कतिपल्ट मेरो वाइफले पनि प्रार्थना गर्दा म निको हुन्थेँ। तर हरेक सन्डे नै यस्तो हुन्थ्यो, अरू दिन हुन्थेन, खालि यो सन्डे हुन्थ्यो। अनि एक दिन मैले मन्डे मेरो वाइफलाई मैले यो कुरा सेयर गरेँ। मेरो वाइफले मलाई यो कुरा याद दिलायो, जो तपाईँलाई दुख्दैछ, किन एभ्री सन्डे दुख्दैछ, अरू दिन त तपाईँलाई दुख्दैन त, किन सन्डे? यो कुराले मेरो सोचै खोल्यो। अरे किन साँच्ची नै मेरो सन्डेमा दुख्दैछ, अरू दिन पनि त म हिँडिरहेको छु, काम गरिरहेको छु, तर अरू दिन दुख्दैन, सन्डे नै किन? त्यसको बाबमा चाहिँ मैले विरोध गर्न थालेँ। चाहे यो मेरो आमाको एउटा आएको होस्, यो त ठिक होइन, अझै एभ्री सन्डे वचन बोलेको दिनमै यस्तो हुँदैछ। अनि मैले यसलाई विरोध गर्न थालेँ। त्यसको बापमा यो कुराबाट प्रभुले मलाई छुटकारा दिनुभयो।
मैले भन्नु खोजेको हरेक बिमारी जो तपाईँको घरमा होला सबै श्राप चाहिँ होइन। यदि श्राप होइन भने पनि यस्तो पनि हामीले सोच्नु हुँदैन कि अब यो मेरो बाउबाट आएको छ, आमाबाट आएको छ, यो चाहिँ सधैँ यस्तै हुन्छ। हामीले त्यसको विरोध गर्नुपर्छ। येशू ख्रीष्टले खालि श्राप मात्र होइन, तमाम बिमारलाई, रोगलाई, कष्टलाई लिएर चल्नुभएको छ। त्यो कुरालाई हामी बुझ्नु आवश्यक पर्छ। मैले भन्नु खोजेको सङ्गतिको कारणले गर्दा, वातावरणको कारणले गर्दा, रगतको सानोको कारणले गर्दा कति कुरा हाम्रो जीवनमा आएको हुनसक्छ, तर सबै श्रापै हो भन्नु चाहिँ मिल्दैन। म फेरि पनि भनिहाल्छु, मैले यो पनि भनेको होइन, मैले अघिदेखि भन्दैछु, श्राप छैन भनेको होइन, छ। श्राप क्रियाशील छ। तपाईँ मेरो जीवनमा श्राप आउन सक्छ, तर मैले अघि भनिहालेँ तपाईँ मेरो विश्वास कस्तो छ, विश्वासमा निर्भर गर्छ। येशूमा विश्वास गर्छ भने त्यो श्राप त मेरो जीवनमा आउँदैन। तर हामीले येशूमा विश्वास नगरेर श्रापमै फोकस गरेको छ भने अवश्य पिताको पुर्खाको श्राप हाम्रो जीवनमा आउन सक्छ। त्यही कारणले गर्दा जिम्मेवारी चाहिँ आज तपाईँ मेरो हो। तपाईँ मैले के विश्वास गरेको छौँ त्यो विश्वास अनुसार त्यो श्राप हाम्रो जीवनबाट टुट्न सक्छ। मैले भन्नु खोजेको यो वचन अनुसार हामी यता उता पनि हमेसा श्रापको बारे मतलब श्रापलाई नदेखौँ। हो, अवश्य संसारमा श्राप होला, हाम्रो ध्यानलाई हामी येशू ख्रीष्टमा लगाउन सक्छौँ। येशू ख्रीष्टले सबै कुरा जो पिता पुर्खाबाट आउने श्राप थियो सबै कुरा येशू ख्रीष्टले हटाइसक्नु भएको छ। जुनै पनि प्रकारको बिमार किन नहोस्, श्राप किन नहोस्, त्यो येशू ख्रीष्टले कल्भरी क्रुसमा उठाइसक्नु भएको छ। अनि यसगरी म यो वचन अनुसार म तपाईँलाई येशू ख्रीष्टप्रति तपाईँको ध्यानलाई म लगाउन चाहन्छु। हामीलाई थाहा छ पत्रस पानीमाथि हिँडेको कुरा हामीलाई थाहा छ। जब नाउँमा जाँदै थिए अनि उताबाट येशू ख्रीष्ट पानीमा हिँड्दै आउनुभयो। जब पत्रसले देखे येशू ख्रीष्टलाई भन्छ, गुरुज्यू यदि तपाईँ हुनुहुन्छ भने म पनि पानीमाथि हिँड्न चाहन्छु। येशू ख्रीष्टले पत्रसलाई आऊ भन्नुभयो। यहाँ देख्छौँ येशू ख्रीष्टले त्यहाँनिर नेगेटिभ कुरा ठ्याक्कै गर्नु भएन। पत्रसलाई येशूले भन्नु भएन ठिकै छ तँ आउँछस्, तर याद राख समुद्र चाहिँ गहिरो छ, तँ यो पानीमा चिप्लिन सक्छस्। पछि फर्केर हेर, साइडमा हेर, आँधी चलिरहेको छ, तुफान आइरहेको छ, त्यसलाई हेर, विचार गर, अनि मात्रै आइज। येशूले भन्नु भएन। त्यहाँ पहिलादेखि नै तुफान चलिरहेको थियो, गहिरो समुद्र थियो। येशू ख्रीष्टले त्यसको वर्णनै गर्नु भएन। येशूले भन्नुभयो आइज। जब पत्रसले यो कुरा सुने येशू ख्रीष्टलाई हेरेर ऊ पानीमाथि हिँड्न थाले। तबसम्म ऊ पानीमाथि हिँड्यो जबसम्म उसको आँखा येशूमा फिक्स थियो, येशूमा लगाइरहेको थियो। तर जुन समय उसले आफ्नो आँखालाई हटाएर समुद्रतिर छालमा हेरे तुरुन्तै ऊ डुबेको छ। यसै प्रकारले श्राप संसारमा छ। यदि यो श्रापमा हामी फोकस ज्यादा गर्छौँ भने त्यो श्राप हाम्रो जीवनमा लागु हुनसक्छ, क्रियाशील भएर लागु हुनसक्छ। त्यही कारणले गर्दा तपाईँ मैले येशू ख्रीष्टमा हेर्नु धेरै आवश्यक छ। येशू ख्रीष्टको बलिदानलाई, त्यो सिद्ध बलिदानलाई, त्यो कल्भरी क्रुसमा येशूले के गर्नुभएको छ त्यो कुरालाई ध्यान लगाउनु धेरै आवश्यक पर्छ। त्यही कारणले गर्दा हिब्रू 12:2 भन्छ हाम्रो आँखालाई चाहिँ येशूमा लगाउनु अरे। किन येशूमा लगाउनु? विश्वासको सिद्धकर्ता उहाँ हुनुहुन्छ। हामीले जे विश्वास गरेका छौँ यदि हामी यसमा आँखा लगाइबस्छौँ भने हामी यो संसारमा विजय हुन सक्छौँ। अहिले मैले भनेको होइन संसारमा श्राप छैन, अवश्य छ। श्राप छ, धेरै बिमारी अहिले जो बिमारी चलिरहेको छ यो छ, संसारमा धेरै कुरा छ, यो छाल रूपी कुराहरू छ। तर यो भित्र पनि हामी येशूमा भएर पानीमाथि हिँड्न सक्छौँ। यो तब हुन्छ जब हामी आफ्नो ध्यानलाई येशूमा लगाउन सक्छौँ। पुरानो नियममा तपाईँले हेर्नु सक्नुहुन्छ, गन्ती नम्बर्समा तपाईँले त्यहाँनिर 21 तपाईँले त्यहाँनिर हेर्नु सक्नुहुन्छ। त्यहाँनिर के भएको छ भने विषालु साँपले इजरायलीको लोकहरूलाई ठुङ्गेको छ अनि धेरै त्यहाँ मर्दै गरेको हुन्छ। तर त्यहाँको लोकहरूले, इजरायल लोकहरूले परमेश्वरलाई पुकारा गर्छ अनि परमेश्वरले मोसालाई भन्छ तैँले एउटा विषालु साँपको प्रतिमा बना अनि एउटा खम्बामा लगाइदे, झुन्डाइदे। जसले यो विषालु साँप जो खम्बामा झुन्डेको छ हेर्छ तिनीहरू निको हुन्छ। अनि साँच्चै नै मोसाले परमेश्वरको आज्ञा अनुसार विषालु साँपको प्रतिमा बनाएर खम्बामा झुन्डाइदिए। जति पनि विषालु साँपले ठुङ्गेका व्यक्तिहरू थिए, मानिसहरू थिए, जसले त्यो साँपलाई हेरे, त्यो खम्बामा झुन्डाएको साँपलाई, सबैजना निको भए। आज येशू ख्रीष्ट तपाईँ मेरो लागि क्रुसमा चढ्नु भएको छ। क्रुसमा चढेको येशू ख्रीष्टलाई हेरेर हामी विषालु खतरनाक बिमारीबाट हामी सुरक्षित हुन सक्छौँ। तर हाम्रो ध्यान मन येशू ख्रीष्टमा
हुनु पर्यो। श्राप धेरै कुरा छ, तर यसगरी हामी त्यो क्रुसमा यस ख्रीष्ट बलिदान भएको कुरालाई हामी ध्यान लगाउन सक्छौँ। यदि हाम्रो नजरलाई यसो ख्रीष्टबाट हटायो भने हामी पत्रो जस्तो पानीमा डुब्न सक्छौँ। साथै यसु 1:8 त्यहाँनिर परमेश्वरले मोसाद्वारा यसुलाई आज्ञा दिनुभएको छ, व्यवस्थाको यी कुराहरू तेरो ओठबाट नहटोस्, तैँले दिनरात ध्यान लगाउनु अनि त्यसलाई पालन गर्नु। यसो गरिस् भने चाहिँ तैँले उन्नति गर्नेछस्, तँ सफलता हुनेछस्। यहाँनिर आज्ञा छ व्यवस्थाको कुरालाई, परमेश्वरको प्रतिज्ञालाई चाहिँ यहोशूले कन्फेस गर्नु पर्थ्यो, हर दिन उसले बोल्नु पर्थ्यो, साथै ध्यान लाउनु पर्थ्यो। जुन ठाउँमा जुन उसले कन्फेस गर्थ्यो, बोल्थ्यो, ध्यान लाउँथ्यो, त्यो ठाउँमा चाहिँ ऊ सफलता अनि उसले उन्नति पाउँथ्यो। आज यसै प्रकारले हामी नयाँ नियममा आएका छौँ। यसु ख्रीष्टको बलिदान भएको छ। अब यसु ख्रीष्टमा हामी ध्यान लगाउन सक्छौँ। जो यसु ख्रीष्टले कल्भरी क्रुसमा गर्नुभएको छ त्यो कुरा हामी कन्फेस गर्न सक्छौँ। यदि तपाईँमा बिमारी छ भने पहिलो पौलुस 2:24 भन्छ यसु ख्रीष्टले खानुभएको खोराकले हामी निको भएको छौँ भनेर। अनि यो ध्यान लगाउनु, इङ्ग्लिसमा चाहिँ यसलाई मेडिटेसन भन्छ, मनन गर्नु भनेको चाहिँ दिनरात त्यही कुरालाई सोचिबस्नु, त्यही कुरालाई अध्ययन गरिबस्नु, बिहान बेलुका त्यही कुरालाई सोचिबस्नु, ध्यान लगाइबस्नु अरे। अनि तेरो ओठबाट व्यवस्थाको यो कुरा नहटोस् भनेको छ। म दिनभरि नै त्यो कुरा उसले कन्फेस गरिबस्नु पर्थ्यो। यसो गऱ्यो भने चाहिँ सफलता तैँले पाउँछस्, उन्नति पाउँछस् भनेर परमेश्वरले भन्नुभएको छ। आज यो वचन यहाँ पनि लागू हुन्छ। यदि आज हामी बिमारी छ भने यसु ख्रीष्टले कल्भरी क्रुसमा त्यो जो बलिदान गर्नुभएको छ त्यो बलिदानलाई हामी याद गर्न सक्छौँ अनि कन्फेस गर्न सक्छौँ यसुले खानुभएको खोराकले म निको भएको छु भनेर। यदि तपाईँ गरिबी, अभाव, घटी कमी हुनुहुन्छ, दोस्रो कोरिन्थी 8:9 भन्छ यसु ख्रीष्ट तपाईँ मेरो लागि कंगाल गरिब भएको छ ताकि हामी धनी हुन सकौँ भनेर। यो वचन हामी रात दिन ध्यान दिन सक्छौँ, यो वचनलाई मनन गर्न सक्छौँ, हामी कन्फेस अंगीकार गर्न सक्छौँ। यसो गर्छौँ भने वचन अनुसार हामी सफलता पाउँछौँ, उन्नति पाउँछौँ। अनि आजको यो वचनद्वारा म तपाईँलाई उत्साह गर्न चाहन्छु। हामी विश्वास नगरौँ त्यो पिता पुर्खाबाट आउने श्राप त्यो यसु ख्रीष्टले कल्भरी क्रुसमा हटाइदिइसक्नु भएको छ। अब तपाईँ मैले गर्नुपर्ने यसु ख्रीष्टको त्यो बलिदानलाई विश्वास गर्ने कुरा, त्यो कुरालाई बुझ्ने कुरा हो। जब यसु ख्रीष्टको बलिदानलाई बुझ्छौँ, त्यसलाई विश्वास गर्छौँ भने हामी श्रापदेखि आशीषमा सरिसकेका छौँ। गलाती 3 को मैले जस्तै 13 पढेँ, म 14 पढेर म अन्त गर्न चाहन्छु। म माथिदेखि एकपल्ट पढ्छु 13 देखि। हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। 14 कि यसु ख्रीष्टमा अब्राहमको आशीष अन्य जातिहरूलाई आओस् र विश्वासद्वारा प्रतिज्ञा गरेको आत्मा हामीले पाउन सकौँ। अब ठुलो कुरा चाहिँ 14 लेखेको छ। अब चाहिँ सबै श्रापहरू 13 पद अनुसार श्रापहरू यसु ख्रीष्टले उठाइसक्नु भएको छ। 14 पद अनुसार चाहिँ यदि हामी यसुलाई विश्वास गर्छौँ भने चाहिँ व्यवस्थाको श्राप, पिता पुर्खाको श्राप बन्द हुन्छ, रोकिन्छ, टुटिन्छ। तर यसु ख्रीष्टलाई विश्वास गर्छौँ भने चाहिँ पिताको आशीष सर्छ। के भन्छ यहाँनिर? अब्राहमको आशीष आउँछ अरे। हाम्रो पिता पुर्खाको श्राप चाहिँ रोकिन्छ, पाप रोकिन्छ, तर आशीष चाहिँ सर्छ। यदि यसलाई विश्वास गर्छौँ भने अब्राहमको आशीष हाम्रो जीवनमा सर्छ। वचनको सत्यता यो विश्वासमा यति ठुलो शक्ति छ, हामी श्रापलाई रोक्न सक्छौँ अनि आशीषलाई खोल्न सक्छौँ। यदि यसलाई विश्वास गरेका छौँ भने हामी सारा श्रापबाट मुक्त भएका छौँ। यदि यसलाई विश्वास गरेका छौँ भने हामीले यो सारा आशलाई प्राप्त गरिसकेका छौँ। त्यही कारणले गर्दाखेरि यहाँनिर हामी यो वचन अनुसार यो कुरालाई बुझ्छौँ। तपाईँले व्यवस्था 30 को 19मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर यसो लेखेको छ, त्यहाँ परमेश्वर यसरी भन्नुहुन्छ, जीवन र मृत्युको कुरा, आशीष र श्रापको कुरा म तेरो अगाडि राख्दछु, चुन के चुन्छस्। तर म चाहन्छु तैँले जीवनलाई चुनेको, आशीषलाई चुनेको। आज यो जिम्मेवारी चाहिँ तपाईँलाई मलाई छोडिदिनु भएको छ। जे यसुले गर्नु पर्थ्यो क्रुसमा सबै कुरा खत्तम गरिसक्नु भएको छ। अब त तपाईँ मेरो जिम्मेवारी हो। अब तपाईँ मैले के चुन्ने? मैले अघि भने संसारमा श्राप छ, आशीष पनि छ, यो दुइटै कुरा छ। तर तपाईँ म के चुन्ने?
यो चाहिँ तपाईँमा निर्भर गर्छ। प्रभुले तपाईँलाई जबरजस्ती गरेर जीवन चुन्नु लाउँदैन। यहाँ प्रभुले भन्नुभएको छ म चाहन्छु तिमीले जीवनै चुनेको। प्रभु चाहिँ चाहनुहुन्छ हामीले जीवन चुनेको। आज यदि येशूलाई विश्वास गरेर मेरो जीवनबाट श्रापहरू हटिसकेको छ, सबै श्रापहरू खत्तम भइसकेको छ मेरो जीवनबाट भनेर विश्वास गर्छौँ, यो कुरालाई चुन्छौँ भने, आशिषलाई चुन्छौँ भने हाम्रो जीवनमा आशिष आउन सक्छ। आज यो वचन अनुसार यो बुझ्छौँ, अब चाहिँ हामी येशू ख्रीष्टद्वारा श्रापदेखि आशिषमा सरिसकेका छौँ। अनि यो वचनद्वारा म विश्वास गर्छु तपाईँ आशिष दिनुभएको छ। अनि आजको वचन अनुसार लगातार येशू ख्रीष्ट जो कल्भरी क्रुसमा गर्नुभएको छ बलिदान, त्यो सिद्ध बलिदान जो भएको छ त्यसमा ध्यान लगाऊ। येशू ख्रीष्टले क्रुसमा के गर्नुभएको छ त्यो कुरालाई ध्यान लगाऊ। श्राप जो कुराहरू छ, पापको कुराहरू छ, यो कुराबाट नजर हटाएर अब हामी येशू ख्रीष्टमा नजर लगाऊ। जब येशू ख्रीष्टमा नजर लगाउँछौँ हामीले जीवन चुनिरहेको हुन्छौँ अनि हामी आशिष बन्न सक्छौँ। हुन्छ, यो वचनलाई म यहाँसम्म राख्न चाहन्छु। यसगरी म यहाँको लागि म छोटो प्रार्थना गर्न चाहन्छु। यदि तपाईँलाई अहिले पनि अनुभव तपाईँले गरिराख्नु भएको छ, त्यस्तै तपाईँलाई लागिरहेको छ मेरो जीवनमा पिता पुर्खाको श्राप छ भन्ने कुरा तपाईँले सोचिरहेको भएको छ, यता कतैबाट सुनेर तपाईँलाई त्यसको प्रभाव आइरहेको छ भने म यसगरी तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। म विश्वास गर्छु जब प्रार्थना गरिने छ तपाईँको जीवनमा सारा श्राप हट्नेछ। तर तपाईँले गर्नुपर्ने काम चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो। उहाँले जो बलिदान गर्नुभएको छ त्यो कुरालाई चाहिँ तपाईँले बुझ्नु पर्यो। यसगरी म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। येशू ख्रीष्टको नाममा म यसगरी प्रार्थना गर्दछु। जो वचन आएको छ गलाती 3को 13-14 पद अनुसार, प्रभु तपाईँले हामीलाई तमाम व्यवस्थाको श्रापबाट, पिता पुर्खाको श्रापबाट प्रभु तपाईँले हामीलाई छुटकारा दिइसक्नु भएको छ। प्रभु यसगरी म येशू ख्रीष्ट म प्रार्थना गर्दछु हरेकको जीवनमा येशू ख्रीष्ट तपाईँले जो बलिदान गर्नुभएको छ त्यो बलिदानको अनुसार हरेकको जीवनमा आशिषलाई म घोषणा गर्छु। त्यो अब्राहमको आशिषलाई म घोषणा गर्छु। तमाम त्यो पिता पुर्खाबाट आउने श्रापलाई म येशूमा रोक्दछु। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। येशूको नाममा प्रार्थना गर्छु। आमेन।